कला साहित्य र संगीत प्रकृति विकृति र विसंगति न्याय अन्याय र अत्याचार नीति परिस्थिति र भ्रष्टाचार सबै कुरामा हाम्रो नजर कार्यक्रम मिशन पोखरा सांगीतिक माहौल गजलको साथ बर्थडे पार्टी र कन्फरेन्सको लागि सुविधायुक्त हलको व्यवस्था सेन्टर पोइन्ट गजल महेन्द्र पुल पोखरा फोन 061-530-558 पोखराको एकमात्र विश्वासिलो कुरियर वेस्टर्न इन्टरनेशनल कार्गो एन्ड कुरियर तपाईँ पठाउनुहोस् आफन्त सम्झेर हामी पुर्याउँछौँ जतन गरेर वेस्टर्न इन्टरनेशनल कार्गो एन्ड कुरियर बिपी चोक पोखरा मोबाइल 98460-29520 दर्शक नमस्ते मिशन पोखरा हो यो र म हुँ उत्तम आजको यो श्रृङ्खलामा हामीले पोखरा र सेरोफेरोलाई उजागर गर्दै आइरहेको मिशन पोखरामा आज कास्कीको पुन्दी भुन्दी गाविसमा आइपुगेका छौँ तपाईँहरूलाई थाहा नहुन सक्छ गत केही महिना अगाडि पोखराको मुटु न्युरोडमा एउटा घटना घट्यो त्यो पनि विभत्स तरिकाले त्यसै घटनालाई लिएर आजको यो कार्यक्रम हामीले तयार पार्दैछौँ तपाईँलाई स्वागत गरौँ सर्वप्रथम कार्यक्रममा साल वैशाख 15 गते एउटा घटना घट्यो पोखराको व्यस्त बजार न्यु रोडमा त्यो घटना थियो यति डेभलपमेन्ट बैङ्कका कर्मचारी भगवान बराल र त्यसै गरी त्यहाँ काम गर्ने अर्का कर्मचारी दुईजना कर्मचारी भएर मेगा बचत तथा ऋण सहकारीमा जम्मा भएको 31,42,000 रुपियाँ जम्मा गर्नको लागि लिएर जाँदै गर्दा सोही मेगा बचत तथा ऋण सहकारीमा हमला भयो केही डाँका समूहले तीनजनाको समूहमा रहेका ती डाँकाहरूले भगवान बरालको टाउकोमा गोली प्रहार गरे दुईवटा दुई राउन्ड गोली प्रहार गरेर 31,42,000 रुपियाँ लुटपाट गरियो आखिर को हुन् त ती डाँकाहरू यही वैशाख 15 गतेको दिन अन्दाजी 4:15 समयमा कास्की जिल्ला पोखरा उपमहानगरपालिका वडा नम्बर 9 न्यू रोडमा रहेको मेगा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको कार्यालय रहेको भवनको हाताभित्रको भूतलामा यति डेभलपमेन्ट बैङ्कका कर्मचारी भगवान बराल र सुरक्षा गार्ड गोविन्द थापा उक्त मेगा सहकारीबाट सङ्कलन हुन आएको नगद रकम 31,42,000 लिई खातामा जम्मा गर्ने प्रयोजनको लागि मेगा सहकारीको सिँढीबाट झर्दै गर्दा उक्त भवनको तल्लो तलाको सिँढीको साइडमा लुकीछिपी बसिरहेका नकाबधारी तीनजना व्यक्तिहरूको समूहले पैसाको झोला बोकेका सुरक्षा गार्ड गोविन्द थापालाई नियन्त्रणमा लिई हात मुक्काले हानी उक्त रकमसहितको झोला जबरजस्ती लुटेका र यति डेभलपमेन्ट बैङ्कका कर्मचारी भगवान बरालले प्रतिकार गर्न खोज्दा निजको टाउकोमा गोली प्रहार गरी मरणासन्न अवस्थामा छाडी नगद रु 31,42,000 जबरजस्ती डाँका गरी लगेको यो घटनाले पुष्टि गरेको छ जसमा तत्काल घटनास्थलमा परिचालित प्रहरी टोलीले घाइते भगवान बराललाई घटनास्थलबाट उद्धार गरी अस्पताल पठाएको तथा घटनास्थलको प्रारम्भिक अनुसन्धानको क्रममा घटनास्थल मुचुल्का समितिको अनुसन्धान कार्य पूरा गरी घटनास्थलमा फेला परेका 9mm लेखिएको गोलीको खोका थान 2 तथा 9mm लेखिएको लाइभ गोली राउन्ड 1 समेत बरामद गरी परीक्षणको लागि पठाई थप अनुसन्धान कार्य जारी राखी शङ्कित व्यक्तिहरूको व्यापक रूपमा अनुसन्धान एवं खोजतलास गरिरहेकै अवस्थामा विशेष सुराखीको आधारमा जिल्ला प्रहरी कार्यालय कास्कीबाट प्रहरी निरीक्षक देवी प्रसाद पौडेलको नेतृत्वमा खटिएको प्रहरी टोलीले उक्त घटनामा संलग्न रहेका सबै अभियुक्तहरूमध्येका मुख्य योजनाकार तथा घटनाका संलग्न अभियुक्त सुशील कुमार दुलाललाई मिति 2071 8/14 गतेका दिन जिल्ला कास्की पोखरा उपमहानगरपालिका वडा नम्बर 6 स्थित लेक साइडबाट पक्राउ गर्न सफल भएका छन् पक्राउ गरिएका मध्ये मुख्य योजनाकार जिल्ला रौतहट
चन्द्र निगाहपुर नगरपालिका वडा नम्बर एक कप्तान टोल घर भई हाल कास्की जिल्ला पोखराउको महानगरपालिका वडा नम्बर आठ रोडमा शान फर्निचर शोरूम सञ्चालक गरी बस्ने वर्ष 33 का सुशील कुमार दुलाल, जिल्ला रोल्पा खोरागाउँ गाविस वडा नम्बर एक बस्ने अन्दाजी वर्ष 35-36 का पूर्व माओवादी लडाकु विकल्प भन्ने विजय केसी, जिल्ला रौतहट चन्द्रपुर नगरपालिका वडा नम्बर एक कप्तान टोल घर भई हाल कास्की जिल्ला पोखरा उपमहानगरपालिका आठ द्वन्द्वको समयमा भूमिगत भई मेडिकल टिममा काम गरेको अखिल क्रान्तिकारी विद्यार्थी संगठनको पूर्व अध्यक्ष रहेको हाल न्यू रोडमा फर्निचर पसल सञ्चालन गरी बस्ने 33 सुशील कुमार दुलाल, जिल्ला रुकुम घर भई हाल दाङ बस्ने पूर्व माओवादी लडाकु अन्दाजी वर्ष 35 बसन्त गिरी, जिल्ला सिन्धुली पिपलमारी गाविस वडा नम्बर एक बस्ने टङ्कप्रसाद राईको छोरा पूर्व माओवादी लडाकु वर्ष 31 का नारायण राई, जिल्ला सल्यान घर भई पूर्व माओवादी लडाकु अन्दाजी वर्ष 35-36 का उज्जवल रोकाई छेत्री। सोही घटनाका पीडित भगवान बराल जो छन् उनका परिवार पिता र माता दुवै शारीरिक रूपले अपाङ्ग पनि छन्। उनीहरू दुवैजना खुट्टाबाट अपाङ्गता भएका छन्। उसो त भगवान बरालका पिता 18 वर्षको उमेरमा अपाङ्ग थिए भने आमा पनि जन्मजात नै अपाङ्ग छन्। यसरी उनीहरूको निम्न वर्गीय परिवार जेनतेन चलिरहेकै थियो। भगवान बराल एउटा साधारण रेस्टुरेन्टमा काम गर्थे केही समय अगाडि, तर परिवारको आयस्रोत केही उजागर गर्नको लागि र केही बढाउनको लागि घर परिवारबाट उनी लागे बैंक तर्फ जागिर गर्न। 6,500 रुपियाँको तलब बुझेका भगवान बराल यति बेला पीडित बनेका छन्। उनी माथि ठुलो प्रहार भएको छ। सुरुमा हामी ब्याङ्कबाट निक्लेर के अरे मेगा सहकारीमा आयो, मेगा सहकारीमा आएपछि हामी पैसा लिनको लागि माथि उसमा गयौँ। त्यस पछाडि पैसा लिएर झर्ने क्रममा तिनजनाले झ्यापझुप समतमा आएँ। त्यसपछि अनि मैले केही मेसा पाइनँ। तपाईँलाई गोली हान्ने प्रयास गरियो अथवा हानियो पनि होइन, त्यो पछाडि तपाईँ अचेत हुनुहुन्थ्यो अथवा तपाईँलाई चाहिँ तपाईँ प्रतिकारमा जाँदै गर्दाखेरि तपाईँलाई गोली प्रहार गरियो? खास किनको तपाईँलाई तपाईँमाथि गोली प्रहार गरियो जबकि त्यहाँ गाड पनि थियो होइन? गाडलाई गोली प्रहार नगरिकन तपाईँलाई गर्नुको पछाडि के कारण छ खास? अब त्यहाँ एकैचोटि आएँ सर, तिनजना एकैचोटि आएँ, मैले त्यहाँ केही गर्ने मेसै पाइनँ सर। म चिच्याएँ कराएँ तर त्यहाँ केही भएन सर। गार्ड चाहिँ माथि पैसा दिएर माथि तलामा गयो, म चाहिँ त्यहाँ छरपट्टि राखेको थिएँ। के अरे तपाईँलाई जस्तो नगदधारी केही आएको थियो अथवा कुनै पनि प्रकारको हुन्छ नि हिसाबले मास्कहरू केही लाएर आएका थिए तिनीहरू? हजुर सर, मास्क लाएर आएको थिएँ। तिनजनाको समूह? हजुर सर। त्यो पछाडि तपाईँ अचेत हुनुभयो? हजुर। अनि त्यहाँ घरपट्टि दिदी अथवा को चाहिँ मलाई यो लाउनु नि भन्ने मैले शब्द सोधेँ। त्यो सर अहिले कस्तो छ तपाईँलाई? अहिले म अपाङ्ग छु सर, हिँड्न सक्दिनँ। टोयलेट लानको नि साथीभाइहरूको सहयोग चाहिन्छ सर। म दुईजना बिना हिँड्नै सक्दिनँ सर, साथमा एकजना पनि चाहिन्छ। तिन लगभग तिनजनाको सहयोग चाहिन्छ सर। तपाईँको शरीरको कुन कुन भागमा तपाईँलाई चोट परेको छ? सबभन्दा पहिला टाउकोमा लाग्यो सर। लामो समय पछाडि यति बेला फेरि सो घटनाका मुख्य नायके सुशील कुमार दुलाल पक्राउ परेका छन्। उनी नेपालकै रौतहटको चन्द्रनिगाहपुरमा बस्ने 33 वर्षीय युवक हुन्। उनी केही समय अगाडि पोखराको न्यू रोडमा शान फर्निचर भनेर व्यवसाय सञ्चालन गर्दै थिए, तर व्यवसायबाट निराश भएर उनी यो एउटा करतूतमा लागेका छन्।
हामी देखाउँछौ यो ब्रेक पछाडि सांगीतिक माहौल गजलको साथ बर्थडे पार्टी र कन्फरेन्सको लागि सुविधायुक्त हलको व्यवस्था सेन्टर पोइन्ट गजल महेन्द्रपुल पोखरा फोन 061-535-558 पोखराको एकमात्र विश्वासिलो कुरियर वेस्टर्न इन्टरनेशनल कार्गो एन्ड कुरियर तपाईँ पठाउनुहोस् आफन्त सम्झेर हामी पुर्याउँछौ जतन गरेर वेस्टर्न इन्टरनेशनल कार्गो एन्ड कुरियर बिपी चोक पोखरा मोबाइल 98460-29520 सरकारी पक्षबाट कुनै पनि प्रकारको राहत प्राप्त भएको छैन र सरकार मौन छ उसो त प्रशासनले गर्नुपर्ने कर्तव्य गरेकै हो तर नेपाल सरकारको तर्फबाट एउटा साधारण नेपाली मर्ममा परेको बेला कुनै पनि प्रकारको सहयोग जुट्न सकिरहेको छैन बैंकले पनि गत कार्तिकसम्मको खर्च आफूले गरिदिने र त्यो पछाडिको खर्च स्वयं परिवारले नै गर्नुपर्छ भनेर उम्किसकेको छ यति बेला मसित हुनुहुन्छ पीडित भगवान बरालका परिवार हुनुहुन्छ उहाँको पिता हुनुहुन्छ उहाँसित कुराकानी गर्छु म यहाँलाई स्वागत छ धन्यवाद अहिले कस्तो छ अहिले कस्तो हुने हजुर अब हरिया खर्कमा छोरालाई अब त्यो सिहान लाने ल्याम्ने उपचारको उसमा गरिँदैछ अहिले पछिल्लो समय आएर छोराको स्थिति स्वास्थ्य स्थिति भनौँ न हिसाबले कस्तो देखिराख्नु भएको छ पहिलाको तुलनामा र अब के हुन्छ जस्तो लागिरहेछ अब पहिलाको घटनाको लेखि त अहिले हामीलाई सपना देखे जस्तो भएको छ अब भोलिको स्थितिमा के हुन्छ तर अहिलेको स्थितिमा त्यो टाउको घाउ अब के हुन्छ अब अहिलेको लागि देख्नलाई ठिक भएको छ मेन कुरो भन्ने कुरा यसलाई खुट्टा टेकेर हिँड्न सकेको छैन हजुर सरकारबाट के चाहनुहुन्छ तपाईँ कुन कुन निकायबाट के कति सहयोग भयो त्यो पनि बताइदिनुहोस् न अब यो ब्याङ्कबाट कार्तिक महिनाको सम्म भगवान बरालको चाहिँ अब खर्च यसो भगवान बरालको उपचारको लागि खर्च उहाँले बिहोर्नु भयो उहाँ त बिदाई भएर आएको समयमा अब यो मुसिरबाट उहाँले नबिहोर्ने भन्ने प्रताप राखेर आइयो छ हजुर अरू कुन कुन ठाउँबाट के कस्ता सहयोगहरू प्राप्त गर्नुभएको छ अरू त सहयोग पाइएको छैन ब्याङ्कबाट यहाँ पोखराको ब्याङ्कबाट अब 25,000 आएर यहाँ भगवान बरालको लागि सहयोग गरिदिनु भयो उहाँलाई पनि धेरै धन्यवाद छ अरूबाट केही सहयोग पाइएको छैन हजुर के अपेक्षा गर्नुहुन्छ नेपाल सरकारबाट तपाईँ अब नेपाल सरकारबाट अब के गर्ने अब स्थितिविति यस्तो छ उहाँले चाहिँ अब उहाँकै कुरो यस्तो त्यही देखेपछि अब उहाँले नै अब केही सहयोग गरिदिएमा धन्यवाद छ भन्न चाहन्छु हजुर र वास्तवमै भन्नुपर्दा एउटा पीडित परिवार जुन चाहिँ कास्केको पुम्बीफुम्बी गाविसमा यति बेला रहेको छ दुवै हिसाबले भन्ने हो भने एक हिसाबले भगवान बरालका परिवारजन आफैमा शारीरिक रूपले अपाङ्ग छन् भने फेरि पनि आएर दैवले एउटा वज्रपात थपिदिएको छ यो परिवारमाथि जबकि भगवान बराल पनि आफैमा एउटा अपाङ्गता सहनुपर्ने बेला भएको छ र सम्बन्धित निकायले के सोचेर बसिरहेको छ र के हेरेर बसिरहेको छ उसो त भगवान बरालका परिवारले नै भनिसकेका छन् उनीमाथि कुनै पनि प्रकारको सहयोग न त कुनै नेपाली सरकारले गरेको छ न त कुनै पनि गैर सरकारी निकायले गरेका छन् त केवल एउटा संस्थाले मात्र त्यो हो बैङ्क तथा वित्तीय संस्था र त्यो पनि एकदमै न्यून मात्र 25,000 रुपियाँ खर्च दिएर उम्क्याइएको छ यति बेला बैङ्कको तर्फबाट पनि छोराको अवस्था नाजुक छ सर हामी दुइटै अपाङ्ग छौँ छोरो पनि न अपाङ्ग भयो मैले छोराको अब हामीले सहायता पाउँला भन्दा हामीले छोराको उपचार गर्नु पर्यो खुवाइदिनु पर्यो सुझाइदिनु पर्यो सर उठाइदिनु पर्यो हामी दुइटै नाजु अवस्थाका छौँ के गरेर हामीले छोरालाई पाल पोषण गरौँ अहिलेसम्म बिहारहरूको उसमा हामी बाँचेका थियौँ सर अब हाम्रो केही उपाय छैन यो छोरालाई के गरेर हुन्छ पाल पोषण यसलाई यसको भविष्यमा कसरी हुन्छ त्यही गर्ने उपाय गरिदिनुहोस् सर मलाई त्यही छ अब हाम्रो केही उपाय छैन घर छोरी छ एउटी सानी
दुईटा हामी दुईटै अपाङ्ग छौँ। अब के गरेर यसलाई कसरी हुन्छ, केही उपाय गर्ने हो सर? हाम्रो केही उपाय छैन। अब छोराले हामीलाई सहायता गर्न हुन्न, झन् छोरालाई हामीले गर्नु पर्यो सर। अब मैले सानैबाट पाउरोटी बेचेर मलाई उस्तैले ल्याएर बिहा दिएँ, अनि छोराहरूलाई लिएँ, पाउरोटी बेचेर मैले पढाएँ हुर्काएँ, अनि एसएलसी बिएससी आमा हजुरको कमाइ छैन, हामी कमाएर आफै पढ्छौँ भनेर हिँडेँ दुवै छोरा। अनि त्यो होटेलमा जागिरहरू 1500, अनि त्यहाँ खर्च पुगेन आमा, म ब्याङ्कतिर जान्छु भन्यो, अनि साथीले ब्याङ्कमा लगाइदिए, अनि 6,065 तलब दिन्थे, अनि बाबुले के अरे मलाई यति भयो नि पाकेट खर्च हुन्छ आमा, म यस्तो यस्तोमा धान्दैछु मलाई थाहै गराइदिनु भन्नुभएको छ भन्यो। अनि ल त नि बाबु तिमीलाई जाने अनि खर्च भयो, क्यारम त नि हामीले दिनु पाए छैन मलाई खर्च भन्यौँ। अनि बिहान खाना खर आमा म हिँडेँ भनेर मसित बिदा मागेर गयो। 4 बजेका समय यस्तो घटना भयो अरे। अनि बिहारीहरू छोराहरू सबै गए, म चाहेँ मेरो उहाँ काठमाडौँ भए सर, हाम्रो उपाय केही थिएन। मेरो बिहारीहरू र छोराहरूले छोरालाई बचाएर घर ल्याइदिनु भयो, मलाई यही धन्यवाद छ सर, छोराको मुख देख्न पाएछु। नत्र अरू जस्तो हुन्थ्यो भने मेरो छोरो मैले पाल्दै खत्तम हुन्थ्यो सर। मेरो घर परिवार त मैले सहयोग र सहायता पाएको हुनाले मेरो छोरो बचेर अहिले आँगनमा बस्ने भयो। बिहानले पनि अहिलेसम्म त गर्नुभयो, अब को प्रति श्रीमा के गर्नुहुन्छ, यसलाई केही सहयोग गरिदिनु होला भन्ने आश लाग्यो छ के रे सर। ब्याङ्कबाट नि अब के गर्नुहुन्छ, यसको भविष्यको लागि केही उपाय र केही सहयोग पाउनको लागि मैले त्यही अनुरोध गर्दछु सर। भगवान् बरालका पिता जो बाँसको काम गरेर आफ्नो गुजारा गर्दैछन् र आमा पनि गृहिणी अथवा घरकै काम गरेर घर व्यवहार गृहस्थी धान्दै गरिरहेका यी परिवार र त्यसै गरी भगवान् बरालको 6,065 रुपियाँको जागिरले जेन तेन चलिरहेको गुजारा भइरहेको यो परिवार अब कसरी चल्ने हो, यो गम्भीर प्रश्नको विषय बनेको छ। र घटनामा संलग्नलाई प्रशासनले के कस्ता कदम चाल्दैछ यो विषयमा सुनौ कास्कीका प्रहरी प्रमुख वसन्त कुमार लामा के भन्छन्। त्यसरी ती घटनामा संलग्न रहेका अपराधीहरूको सम्बन्धमा अनुसन्धानको क्रममा हामीले धेरै व्यक्तिहरूलाई शङ्काको घेरामा राख्यौँ। करिब 100 जनाभन्दा बढी मानिसहरूलाई हामीले प्रत्यक्ष रूपमा यस कार्यालयमा बोलाएर निजहरूसँग बयान लिने कामहरू, सोधपुछ गर्ने कामहरू पनि गऱ्यौँ। धेरै कल डिटेल्सहरूलाई चेक गर्ने पनि कामहरू गऱ्यौँ र विभिन्न किसिमका क्रियाकलापहरू हामीले सञ्चालन गरि नै रहेका थियौँ। र अस्ति मात्रै हामीले त्यो घटनामा संलग्न रहेकाहरूको विस्तृत विवरणसहितका एकजना मुख्य अभियुक्त योजनाकार जसले ती घटनाका सम्बन्धमा सम्पूर्ण योजना बनाएका थिए, ती योजनाकार सुशील कुमार दुलाललाई हामीले फेवा बैदामको एरियामा होटलमा गई त्यहाँ खाजा खाने समयमा हामीले पक्राउ गऱ्यौँ। तुरन्त निजको खानतलासी पनि गरियो र निजको साथबाट मेड इन जर्मन लेखिएको पेस्तोल, 9mmको पेस्तोल, त्यसमा लाग्ने 3 गोली र साथसाथै विभिन्न किसिमका रकम पनि 4,41,000 र एटिएम कार्डहरू, विभिन्न चेकहरू बरामद भयो र तत्काल त्यसलाई उसलाई नियन्त्रणमा ल्याएर हामीले अन्य कुराहरू, ती घटनामा संलग्न रहेका अन्य कुराहरू खोज्ने क्रममा रह्यौँ। र अनुसन्धानकाबाट ती घटनाहरू 5 मिलेर आइकन घटना घटाएका र चाहिँ नि त्यो घटनामा 3 त्यो घटनामा संलग्न रहेकाहरूमध्ये एकजना हाम्रो नियन्त्रणमा छ, एकजना पछि खुल्नाएअनुसार उता रौतहटमा नियन्त्रणमा रहेका छन् भने बाँकी 3 अहिले फरार रहेको अवस्था छ। निजहरूको खोजी कार्य जारी छ र अहिले पक्राउ भएको अभियुक्त विगत लामो समयदेखि पोखरामा बसेर फर्निचरको पसल गरी बसिरहेको व्यक्ति हुन्। निजको सम्बन्धमा हामीलाई पहिलेदेखि नै शङ्का थियो, ती शङ्काहरू को सम्बन्धमा हामीसँग इभिडेन्सहरू नभइदिएको कारणले गर्दाखेरि हामीले त्यसलाई वाच गर्ने कामहरू गरेका थियौँ। निजका हरेक गतिविधिहरू हामीले वाच गरिरहेका थियौँ। निजले
एभरेस्ट ब्याङ्कमा घटनाको तत्कालै एभरेस्ट ब्याङ्कमा भोलिपल्ट 3 लाख रुपियाँ जम्मा गरेको जानकारी पनि हामीलाई थियो, तर पर्याप्त आधार नभई हामीले निजलाई नियन्त्रणमा लिँदा कहीँ निजले बाट चाहिँ अन्य कुराहरू खुल्न नसकेको अवस्थामा घटनामा फेरि त्यसले चाहिँ अनुसन्धानमा चाहिँ बाधा पर्ने हो कि भन्ने हिसाबले चाहिँ हामीले निजलाई पूर्ण निगरानीमा राखेका थियौँ। र जब हामीले उसलाई यो एरियातिर आएको छ र निज केही हात हतियारसहित रहेको छ भन्ने कुरा थाहा पाइसकेपछि हामीले उसलाई नियन्त्रणमा लिने काम गऱ्यौँ र निजबाट हतियार पनि बरामद भयो र हतियारसहित बरामद भइसकेपछि निजहरूबाट कुरो खुल्दै जाँदाखेरि निज रौतहटको घटनामा पनि ब्याङ्क डुट्ने घटनामा पनि संलग्न रहेको भन्ने कुराहरू पनि आयो। रौतहटको घटनामा त निजको नाम सार्वजनिक नै भइ पनि सकेको थियो, त्यसले पनि हामीलाई हाम्रा शङ्काको आधारलाई अझ पुष्टि गर्ने काम गरेकै थियो। र त्यसरी चाहिँ निज पक्राउ भइसकेपछि अहिले हाम्रो हिरासतमा छन्। निजलाई हामीले हात हतियार खरखजाना ज्यान मार्ने उद्योग त्यसपछि सङ्गठित अपराध र डाँका मुद्दा होइन 5 जना समूह आइकन चाहिँ जबरजस्ती चोरी गरेको कारणले डाँका मुद्दामा उसलाई कारवाही अगाडि बढाउँदैछौँ। यो सुरुदेखि नै हामी यसमा संवेदनशील भएर लागेका थियौँ। नेपाल प्रहरीका यो जिल्ला प्रहरी कास्की मात्रै नभए नेपाल प्रहरीका विभिन्न युनिटहरूले पनि यो घटनालाई गम्भीरता साथ लिएका छन्। हामीलाई सिआइबीको निरन्तर सहयोग प्राप्त भइरहेको थियो र यो घटनाको प्रारम्भदेखि यस क्षेत्रका प्रहरी नायब महानिरीक्षक होइन डिआई साहब र गण्डकी अञ्चलका एसपी साहब एसएसपी साहब पनि निरन्तर लागिरहनु भएको थियो। उहाँहरूले घटनाको सूक्ष्म रूपमा यसको चाहिँ केलाउने काम गरेका थिए र हामीलाई बेला बेलामा चाहिँ निर्देशन दिने पनि काम गरिरहनु भएको थियो। त्यस कारणले यो कास्की जिल्ला प्रहरीको लागि त अत्यन्तै चुनौती भएको थियो, किनभने यस्तो किसिमका घटनाहरू विगतमा यस कास्की जिल्लामा भएका थिएनन्। त्यस कारणले गर्दाखेरि जुन घटना घट्यो, घटना घट्छ नघट्ने भन्ने होइन, तर घटनाको अनुसन्धान गरेर त्यसमा संलग्न पक्राउ नगरेसम्म मानिसहरूलाई जनताहरूलाई राहत वा प्रहरीप्रति विश्वास नभइदिने कारणले गर्दाखेरि र त्यस्ता किसिमका अपराध गर्ने अपराधीहरू वा अन्य अपराधीहरूलाई पनि घटना घटाइसकेपछि हामी प्रहरीको फन्दामा पर्दैन रहेछौँ भन्ने किसिमको कारणले गर्दाखेरि अन्य अपराध पनि गर्ने भएको कारणले गर्दाखेरि यो कास्की जिल्ला प्रहरी कार्यालयको लागि अत्यन्तै चुनौती थियो। र सास भएसम्म आस भने जस्तै यति बेला यो परिवारले राहतको खोजी गर्दैछ र आस पनि गरिरहेको छ। सम्बन्धित निकायको चासो जान जरुरी रहेको छ। ब्याङ्कले पनि मुख मोडिसकेको अवस्था छ। यति बेला ब्याङ्क एसोसिएसनले 25,000 दिएर आफ्नो बाटो लागिसकेको छ र सम्बन्धित निकाय सम्बन्धित पीडित पक्षलाई नजरअन्दाज गरिरहेको छ। मणिपाल न्युरो अनि त्यसपछि वेलनेस हस्पिटलमा उपचार गरेर अहिले हाल चाहिँ ऊ हरियाखर्कामा एडमिट गरेको छ। अहिले चाहिँ फिजियोथेरापीको लागि हात चाहिँ लौला ठिक छ अहिले उसको, अनि तर खुट्टाले चाहिँ कति पनि काम गरेको छैन अहिले। अब हिँडाउने, सुताउने, खुवाउने, टोयलेट गराउनेदेखि लिएर सबैमा सहयोगको आवश्यकता परेको छ। अब अहिलेसम्म त अब 8 महिनासम्म त अब हामी अब सबै मिलेर गरिएको छ, तर यति नै मात्र उसलाई अब सधैँभरि सहयोग गरिराख्न चाहिँ अलिक गाह्रै पर्दो रहेछ। अनि हामी अब अहिलेसम्म चाहिँ सरकारी लेभलबाट कुनै पनि प्रकारको त्यस्तो सहयोगहरू आएको छैन। त्यो ब्याङ्क एसोसिएसनबाट पनि त्यस्तो ठुलो सहयोग चाहिँ आएको छैन। ब्याङ्कले त एउटा सानो बाटो त राखेको छ, अब ठिक भएपछि अब उसमा अब थाहै गराइदिने भनेर। अब अहिलेसम्म 4 महिना जति फिजियो गराइसकेको छ, अझै पनि खुट्टा टेक्न सकेको छैन। अब त्यो ठिक भएर त्यो ब्याङ्कमा जाने भनेको त कहिले कहिले, अब त्यो दिनसम्म पनि अब उपचारहरू गरिराख्नु पर्ने छ, खर्चहरू भइराखेको छ। अब ब्याङ्कबाट पनि अझै आस गरेको थियो, अब उसले आफ्नो अब सम्बन्ध बन्द गरिदिइहाल्यो। अब उसको भविष्यको लागि पनि अब पालन पोषणदेखि लिएर सबैको लागि सरकारी तहबाट पनि अब ब्याङ्कबाट पनि केही सहयोगको आश गरेको छ हामीले। बाबा आमा अपङ्ग भएर दाइ जागिर खान जानुभएको थियो र यस्तो अवस्था भयो। अब पनि दाइलाई सन्चोर खुट्टा टेकेर माथि त्यही ठुलो कुरो थियो र संस्थाले पनि केही सुविधाहरू हासिल गरिदिनु भन्ने जानकारी गर्दछु र दाइलाई सानोभन्दा सानो निको होस्। कतिमा पढ्नुहुन्छ तपाईँ? अहिले म पढ्दैछु 10मा। अहिले घरको खर्च कसले गरिरहेको छ? एउटा दाई हुनुहुन्छ, दाई बाहिर जानुभयो, दाईको नि त्यस्तै छ, खासै राम्रो छैन र दाईले सबैले सहयोग गरेर बचाउनु भयो। म नेपाल हस्पिटल न्युरो वेलनेस हस्पिटल सबैलाई धन्यवाद दिन चाहन्छु र मेरो इष्टमित्र सबैले यति सहयोग गर्नु, म चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिएर मेरो दाईलाई बचाउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेगा ब्याङ्क काण्डका मुख्य योजनाकार सुशील कुमार दुलाल पक्राउ परिसकेका छन्।
र उनीमाथि चल्ने मुद्दाहरू डाका चोरी, ज्यान मार्ने उद्योग, हात हतियार घर घर जाना तथा सङ्गठित अपराध, यी चारवटा मुद्दा उनीमाथि चल्ने निश्चित नै छ र कडाभन्दा कडा सजाय उनले पाउनुपर्छ र पीडितले न्यायका साथ साथमा राहत पनि पाउनुपर्छ। यो हाम्रो अपिल रहेको छ। आजको कार्यक्रमबाट क्यामेरा पर्सन रञ्जित गुरुङको साथमा म उत्तम पनि बिदा चाहन्छु। नमस्ते। सांगीतिक माहौल गजलको साथ बर्थडे पार्टी र कन्फरेन्सको लागि सुविधायुक्त हलको व्यवस्था सेन्टर पोइन्ट गजल महेन्द्र पुल पोखरा फोन 061-530-558 पोखराको एकमात्र विश्वासिलो कुरियर वेस्टर्न इन्टरनेशनल कार्गो एन्ड कुरियर तपाईँ पठाउनुहोस् आफन्त सम्झेर हामी पुर्याउँछौ जतन गरेर वेस्टर्न इन्टरनेशनल कार्गो एन्ड कुरियर बिपी चोक पोखरा मोबाइल 98460-29520